नेपालमा कृषिमा आधुनिकीकरण र व्यवसायीकरणको आवाज धेरै पहिलेदेखि नआएको होइन तर अपेक्षित परिवर्तन हुन अझै सकेको छैन तर यस्ता अपवादलाई चिर्दै एग्रो मनाङ नेपालको कृषि क्षेत्रमा कायापलट गर्दैछ एग्रो मनाङको कृषि यात्रा अबको प्रस्तुतिमा विकट भूगोल प्रविधिमा पछाडी सरकारबाट उपेक्षा पर्याप्त जमिनको अभाव यस्ता अनगिन्ती समस्याहरूको बीच गरे के हुँदैन भन्ने उखान जस्तै साँच्चै आज एउटा मानिसले देखेको सपना पुरा हुँदैछ त्यो पनि मनाङ जिल्लामा एउटा मानिसको सपनाले जिल्ला र राष्ट्रलाई नै समृद्ध बनाउन सक्छ भन्ने ज्वलन्त उदाहरण हो एग्रो मनाङ परम्परागत स्याउ खेतीलाई उन्नत र बृहत बनाउने उद्देश्यले आजभन्दा 10 वर्ष अघि सुरु भएको यात्रा आज विशाल स्याउ फार्मको रूपमा परिणत भइसकेको छ बढ्दो स्याउ आयात केही हदसम्म कम गर्ने योजनाबाट सुरु भएको फार्म आज दक्षिण एसियाकै उच्च स्थानमा उत्पादन हुने ठुलो स्याउ फार्मको रूपमा इतिहास रचेको छ यो फार्म चाहिँ तपाईँको अहिले 8 वर्ष भयो भ्रातङ एप्पल फार्म मेरो कम्पनीको नाम चाहिँ मनाङ के भन्छ एग्रो मनाङ हो अनि अहिले के भन्छ हामीसँग 3 थरीको स्याउ छ फार्ममा अहिले सुरुमा हामीसँग गाला त्यसपछि फुजी अनि गोल्डन डिलिसियस 3 थरी स्याउ छ अनि यसको लागि हाम्रो प्रशोधनको लागि पनि हाम्रो कोल्ड स्टोर हामीले बनाएको छ अनि अहिले हाम्रो वाइन फ्याक्ट्री पनि बनाउँदैछ यो नेपालको सबैभन्दा ठुलो स्याउबारी हो साउथ इस्ट एसियाको बिगेस्ट हाई डेन्सिटी एप्पल फार्म हो क्या एप्पल फार्म चाहिँ होइन हाई डेन्सिटी भनेको तपाईँको यो पुर्खे जातको स्याउ हो क्या अहिले हाम्रो सबै यो रुखहरू अहिले इटलीबाट ल्याएको यो चाहिँ पुरानो स्याउहरू चाहिँ एकदम ठुलो हुन्छ यो चाहिँ सानो जातको हो पुर्खे जातको फार्म सुरु गर्दा मोटर बाटो बिजुली पानीको अभाव त्यही वर्ष भूकम्पको प्रकोप बाढी पहिरो जाने जस्ता धेरै समस्याहरू नआएका होइनन् तर ती समस्याहरूलाई अवसरको रूपमा बदलेकै कारण एग्रो मनाङ यो स्थानमा आइपुगेको सञ्चालक गुरुङ बताउँछन् सात सय 35 रोपनी क्षेत्रफलमा सञ्चालित उक्त फार्ममा अहिले 68,000 भन्दा बढी स्याउका बिरुवाले फल दिन थालिसकेको छ अब सुरुमा हामीले यो स्टार्ट गर्दै थियो धेरै डिफिकल्टिज थियो तपाईँको एउटा त बाटोको प्रब्लम थियो त्यसपछि यहाँ बत्ती पनि थिएन अनि त्यसपछि अझै हामीले यो प्रोजेक्ट स्टार्ट गर्दै थियो ठ्याक्क भूकम्प आएको थियो अनि तपाईँको धेरै रुखहरू ड्यामेज भएको थियो अब लास्ट इयर पनि ठुलो बाढी आयो तपाईँको लगभग 350-360 रुख बगेर लग्यो फिल्डमा 12 महिना हुन्छ तर मेन बिजी भनेको अब अहिले हो क्या तपाईँको मार्च अप्रिल नि जब पात पलाउन थाल्छ जब फुल फुल्न थाल्छ नि त्यति बेला एकदम बिजी हुन्छ हामी अनि तपाईँको स्याउ पाकेपछि एकदम बिजी हो न त विन्टरमा त अब खासै त्यति काम हुँदैन तर स्ट्यान्ड बाई बसिरहेको हुन्छ यो एग्रो टुरिज्म हामीले कसरी रिलेटेड गर्यो भने पहिला चाहिँ हाम्रो मेन बिजनेस भनेको त एप्पल फार्मिङै हो तर यो तपाईँको यो ट्रेकिङ रुटमै पर्छ क्या हाम्रो फार्म अनि धेरै पर्यटनहरू आउँछ अनि तिनीहरूलाई एकदम गाह्रो भएको हामीले देखेँ होइन अनि सबैले यहाँ आएर होटल हुनुपर्छ हामीलाई सजिलो हुन्छ भन्ने एडभाइस दियो क्या अनि त्यो हिसाबले बनाएपछि अलि राम्रै बनाऊ भनेर हामीले यहाँ होटल खोल्यौँ होटल व्यवस्थापनमा स्नातक उत्तीर्ण गरी ठमेलमा होटल सञ्चालन गरिरहेका समराज आफ्नो हजुरबुबाको प्रेरणाले कृषि क्षेत्रमा होमिएका हुन् मनाङमै फार्मसँगै होटल तथा विभिन्न परियोजना सञ्चालनको क्रममा रहेको गुरुङ बताउँछन् पहिला हामी फार्मिङ गर्न अगाडि पहिला ठमेलमा होटल थियो होइन म चाहिँ होटल लाइनकै हो बिएचएम गरेको होटल म्यानेजमेन्ट त्यो पढ्यो अनि पछि अब यहाँ फार्म अब एप्पल फार्म सुरु गऱ्यो
अनि त्यो अहिले होटल पनि चलाउँदैछु सँगसँगै एक्ज्याक्टली अब तपाईँको यो 8 वर्षमा हामीले अब फार्ममा पहिला इन्भेस्ट गऱ्यो त्यसपछि कोल्ड स्टोरमा इन्भेस्ट गऱ्यो अहिले होटलमा इन्भेस्ट गऱ्यो होइन अहिले अब यो वर्षै अब हामीले हाम्रो फ्याक्ट्रीमा इन्भेस्ट गरेछ वाइन फ्याक्ट्रीमा बरु मलाई यहाँ गाउँमै ठिक लाग्छ होइन अब मेहनत गरेपछि त जहाँ बसे पनि आफूलाई मनपर्ने चिज काम गऱ्यो भने चाहिँ जहाँ जे गरे पनि रमाइलो रहेछ क्या मलाई त त्यस्तो के लाग्दैन एकदम खुसी छु 30 करोड लगानी भइसकेको कम्पनीमा हाल 30 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गरिसकेका छन् भने एग्रो मनाङले किसान सङ्घको सहकार्यमा मनाङमा दोस्रो स्याउ फार्म पनि सुरु गरिसकेको छ ₹320 जग्गामा विस्तार भएको फार्ममा किसानसँगै एग्रो मनाङको पनि सेयर रहेको सञ्चालक बताउँछन् आगामी दिनमा एग्रो मनाङलाई मनाङमा मात्र सीमित नराखी देश तथा विदेशमा शाखा विस्तार गर्नुको साथै च्याउका अन्य उत्पादनलाई वृद्धि गर्दै जाने योजना रहेको सञ्चालक समराज गुरुङ बताउँछन् पब्लिकको सपोर्ट छ होइन सबैले मोटिभेसन दिइरहेछ होइन अझै ठुलो गरौँ किनभने अझ हामीले हाम्रो टार्गेट भनेको तपाईँको यो स्याउबारीमा 1 लाखवटा रुख रोप्ने हाम्रो मेन टार्गेट हो क्या अहिले हामीसँग 65,000 छ हरेक वर्ष हामीले लगभग 5,000-10,000 नयाँ रुख रोपिरहेको हुन्छ अब फ्युचरमा चाहिँ यो कम्पनीलाई अझै ठुलो बनाएर अगाडि बढाउने कुरा छ होइन तपाईँको अब एप्पल मात्रै होइन अब एप्पलको अरू प्रडक्ट्स अब जुसलाई मार्केटमा मेन मार्केट अहिले त यहाँ मात्रै बेच्छ अब मेन काठमाडौँ पोखरा मार्केटमा अनि देशभरि अब कसरी सप्लाई गर्न सकिन्छ होइन अनि त्यसपछि त्यो त्यसको बाई प्रडक्टहरू वाइनहरू अब निकालेर बिस्तारै बिस्तारै अगाडि बढ्छ वार्षिक करिब 12 अर्ब बराबरको बजार रहेको स्याउ उत्पादनमा आफ्नो हिस्सा विस्तार गर्ने उद्देश्यका साथ एग्रो मनाङ जसरी लागि परेको छ साँच्चै यही रफ्तारमा उत्पादन र क्षेत्र विस्तार गरी उत्पादन बढाए अबको केही वर्षमा वार्षिक अरबौँको स्याउ उत्पादन गर्ने फार्म बन्ने दिन टाढा छैन नेपालमा केही छैन भने विदेश जाने युवाहरूको लागि एग्रो मनाङ एक प्रेरणाको स्रोत हो त्यसैले कुरा होइन काम गरौँ तपाईँ हामीमध्ये धेरै मनाङ घुम्न जान्छौँ मनाङ जाँदा रातदाङ एप्पल फार्म पछि त्यहाँको मनोरम दृश्य र स्थानीय स्वाद चाख्न छुट्नु होला है